हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई नेपाली पाठशाला युट्युब च्यानलमा। र आज तपाईहरुलाई हामी ट्रिगोनोमेट्रीको जर्नीमा छौं र ट्रिगोनोमेट्रीको जर्नीमा हामी तपाईहरुलाई यो भन्दा अगाडि हाइट एन्ड डिस्टेन्सको कुरा चाहिँ गरिसकेका छौं र हाइट एन्ड डिस्टेन्समा क्याल्कुलेसन राउन्ड चाहिँ गरेका छौं। जस्ट क्वेशन राउन्ड चाहिँ बाँकी छ। त्यो भन्दा अगाडि हामी चाहिँ ट्रिगोनोमेट्रीको जर्नीमा छौं भने चाहिँ मेरो रुटिन अनुसार, मेरो प्लान अनुसार चाहिँ तपाईहरुलाई कास फर्मुला चाहिँ भन्नुपर्ने हो। किन भन्नुभयो भने चाहिँ ट्रिगोनोमेट्रिक इक्वेसन पछाडी कन्डिसनल ट्रिगोनोमेट्री र कन्डिसनल ट्रिगोनोमेट्री पछाडी चाहिँ मल्टिपल र सब मल्टिपल छ र त्योमा चाहिँ कास्ट फर्मुला एकदमै चाहिन्छ। र त्यो कास्ट फर्मुला इफ तपाईहरुसँग छ भने चाहिँ तपाईहरु कास्ट रुल्स छ भने चाहिँ तपाईहरु हिरो बन्न सकिन्छ भन्ने मेरो बुझाइ हो। त्यही भएर त्यो त्यसको टाइप राउन्ड लिएर आउनु भन्दा अगाडि म तपाईहरुलाई कास्ट फर्मुला चाहिँ एकछिन भरेर छोडेर राखौं। बच्चाहरुले एकचोटी हेरिदिनु हुन्छ र हेरिसके पछाडी चाहिँ मलाई चाहिँ सजिलो हुन्छ है, बच्चाहरुले अलिकति हेरेर सपोर्ट गरिदिनु भए हुन्छ भन्ने कुरो चाहिँ मलाई लागेको छ। र अहिलेसम्म तपाईहरुलाई एकदम धेरै थ्याङ्कफुल छौं हामी हाम्रो भिडियो राम्ररी हेरिदिनु भएकोमा। र हामी जुन चाहिँ कमिट गरेको थियौं त्यो कमिटमेन्टमा हामी बिस्तारै हामी फर्किँदैछौँ। हामीलाई टाइम दिनुस्, हामी फर्किँदैछौँ। र अर्को रहेको कुरो चाहिँ तपाईहरुलाई इजी पार्न के गर्नुपर्छ हामी यहाँ गर्न एकदम तत्पर छौं र गरिरहेछौं र हामी अझै पनि गर्दैछौँ। अझै पनि हाम्रो जुन चाहिँ टुडु छ त्यो टुडु चाहिँ हामी फुलफिल गर्न सकेको छैनौं, बट हामी पुरै लागि परेको छौं। र अर्को रहेको कुरो चाहिँ ट्रिगोनोमेट्रीको ट्रिगोनोमेट्रीलाई एक बुझ्ने हो भने चाहिँ ट्रिगोनोमेट्रीलाई म एउटा सर्प भन्छु। सर्प किन भन्नुहुन्छ भने चाहिँ सर्पमा होल चाहिँ के हुन्छ, होल पुरै पोइजनस त हुँदैन नि त। हाम्रो जुन चाहिँ पोइजन वाला ग्ल्यान्ड छ, इफ त्यो पोइजन वाला ग्ल्यान्डलाई चाहिँ इफ सेपरेट गर्नु भयो भने चाहिँ बाँकी रह्यो फिस हो। र फिसलाई के गर्नुहुन्छ, हरे कृष्ण, तर गर्नु चाहिँ नहुने हो। त्यही पनि अब हेर्नुस्, यो ट्रिगोनोमेट्रीलाई चाहिँ हामी के भन्छौँ, एउटा स्नेक हो। स्नेकको जस्ट पोइजन अलिकति थोरै हुन्छ तर अलिकति के हुन्छ, त्यो डेन्जरस हुन्छ। त्यस्तै ट्रिगोनोमेट्रीमा पनि पोइजनले गर्दाखेरि ट्रिगोनोमेट्री होल ट्रिगोनोमेट्री चाहिँ बच्चाहरुलाई गाह्रो लागेको। त्यो पोइजनलाई चाहिँ हामी सेपरेट गरेर छौं। फिस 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 भने चाहिँ बाँकी रहेको जति पनि पोइजन बाँकीको जति पनि छ त्यो चाहिँ हामी गरेर छौं। पोइजन भनेको के भने चाहिँ मल्टिपल र सब मल्टिपलको लङ क्वेसन हो। खासै त्यो पनि पोइजन हैन, यो डाइजेस्ट गरिसकेपछि त्यो पनि डाइजेस्ट हामी गर्छौं। बट हामी के गरिरहेका छौं, ब्याकडोरबाट इन्ट्री गरिरहेका छौं, हाइट डिस्टेन्स गरिरहेका छौं, ट्रिगोनोमेट्रिक इक्वेसन गरिरहेका छौं, कन्डिसनल ट्रिगोनोमेट्री गरिरहेका छौं। अनि त्यो पछाडी चाहिँ हामी यसरी ब्याकडोरबाट चाहिँ इन्ट्री गरिरहेका छौं। त्यही भएर तपाईहरुलाई अलिकति सजिलो होला कि भन्ने अपेक्षा राख्दै अगाडि हामी बढ्छौं। र आज कास्ट फर्मुला तपाईहरुलाई लिएर आइसकेका छौं। र कास्ट फर्मुला के हो त तपाईहरुलाई आउँछ मलाई थाहा छ, तर त्यही पनि मेरो बला तड्का भन्छ नि, मेरो वाला फ्लेभर चाहिँ दिन आएको। र त्यो फ्लेभर चाहिँ के हो एक्चुअली हेरिदिनुहुन्छ र हेरिदिसकेपछि तपाईहरुलाई सजिलो हुन्छ। ल यहाँ कास्ट रुल भनेको चाहिँ तपाईहरुलाई थाहा छ, पहिला क्वाड्रेन्ट आउनुपर्छ। यसलाई चाहिँ हामी के भन्छौँ, हामी यसलाई फर्स्ट क्वाड्रेन्ट भन्छौँ, यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई थर्ड क्वाड्रेन्ट भन्छौँ, भनेपछि यसलाई चाहिँ फोर्थ क्वाड्रेन्ट भन्छौँ। तपाईँलाई थाहा छ बच्चादेखि गर्दै आएको। र अर्को यसलाई कास्ट रुल र कास्ट फर्मुला किन भनिन्छ भन्नुभयो भने चाहिँ यहाँ हेर्नु न, CAST है, कास्ट यो चाहिँ आउनु पर्यो फर्स्ट। अर्को रहेको सर यो अल भने चाहिँ के हो भन्नुभयो भने चाहिँ अल भने अल पोजिटिभ है, तपाईहरुलाई आउँछ। त्यो पनि म थोरै फटाफट भन्न चाहिँ खोज्छु। ल यो साइन र कसीको घर हो है, यो साइन र कसीको घर हो। के को घर हो, साइन र कसीको घर हो। सर यो त बिर्सिन्छ होला नि यार, है बिर्सिन्छ होला नि, लागिरहेछ। इफ त्यस्तो लागिरहेछ भने पाइथागोरस काकाले हामीलाई सजिलो बनाउँछ। यी एकचोटि हेर्नुस् पाइथागोरस काकाले हामीलाई सजिलो बनाएको छ। साइन भने चाहिँ के हो, साइन पेन हरायो कसले भेट्यो होला तनाव पो भयो। यो कुरो त तपाईलाई थाहा छ नि हो। त्यो मल्टिप्लाईमा हाम्रो साइनको रिलेसन कोसँग थियो त, COSEC। कसेकसँग थियो, कसको रिलेसन कोसँग थियो त, सेकसँग थियो। र ट्यानको रिलेसन कुनसँग थियो त, कटसँग थियो। किन भन्नुभयो भने ठ्याक्कै यो पाइथागोरस काकाको अनुसार यो उल्टो छ नि त, H अपन B छ नि त, अनको B अपन P छ नि त, ठ्याक्कै उल्टो बेला चाहिँ हाम्रो यो रिलेसन थियो। र यो रिलेसन तपाईहरुलाई आउँछ भन्ने मलाई लागेको छ। त्यही भएर अगाडि म थोरै बढ्छु। भनेपछि साइन र कसेक कहाँबाट आयो तपाईहरुलाई थाहा छ, ट्यान र कट युनिभर्सल जोडी यिनीहरुको, युनिभर्सल जोडी हो, यो कहिले छुटिदैन। र अर्को कसेक र सेक छुटिन्छ, कहाँ छुटिन्छ मलाई थाहा छ। कसेक र तपाईहरुलाई पनि म भन्छु, म कसेक र सेकको यति कुरो गरिसकेपछि अर्को यहाँ फुलफिल गर्नुपर्ने भनेको चाहिँ ठ्याक्कै यसलाई हेर्ने। यो 90 यो जति पनि बक्स छ यो 90 डिग्री भन्दा सानो हो। त्यही भएर यसलाई हेर्ने भनेपछि कति हुने भयो, 90 माइनस थीटा गर्नुहुन्छ। मसँग कनेक्टेड बस्नुहुन्छ है, यता नहेर्नुहोस् है। यहाँ हेर्नुहोस् यो 180 छ भने फेरि तपाईहरु यतिकै मुभी हेरेर जस्तो हेर्नु होला, हो गर्ने त्यही हो। हाम्रो मुभी हेर्दा पनि बुझिन्छ। यहाँ हेर्नुहोस् यो 180 हो भने चाहिँ यो 180 माइनस यो के गरिदिन्छौँ, 180 माइनस थीटा गरिदिन्छौँ। फेरि यहाँ 270 छ भने चाहिँ के गर्नु होला, यो 270 डिग्री माइनस थीटा गर्नुहुन्छ। यहाँ 360 छ भने के गर्नुहुन्छ, यहाँ 360 माइनस थीटा गर्नुहुन्छ। यसरी अब फेरि भन्नु होला सर पोजिटिभ वाला पनि हुन्छ नि नाच्नुहोस्। अब यो यहाँ हेरेर गरेँ म, अगाडि हेरेर माइनस लेख्यौँ। अब पछाडि हेर्ने यहाँ के छ त,
90 डिग्री छ 90 डिग्री प्लस थीटा लेख्नुस्। अब यहाँ अगाडि हेर्ने के छ त 180 भनेपछि 180 डिग्री प्लस थीटा लेख्नुस्। अब यो यहाँ हेरेर लेख्ने, अब यहाँ हेरेर लेख्ने 270 डिग्री प्लस थीटा लेख्छौँ यसरी। हो अब यो कुरो आइसक्दाखेरि चाहिँ लेख्न आउनु पर्यो है, लेख्न आउनु पर्यो। यो माइनस लेख्दाखेरि अगाडि हेर्ने, माइनस लेख्दाखेरि अगाडि हेर्ने, अगाडि हेर्ने, यसलाई अगाडि हेऱ्यौँ यो लेख्यौँ, यसलाई अगाडि लेख्यौँ यो लेख्यौँ, यसलाई अगाडि हेऱ्यौँ यो लेख्यौँ, यसलाई अगाडि हेऱ्यौँ यो लेख्यौँ। तर अब पछाडि हेर्दाखेरि प्लस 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 भनेपछि भन्न चाहिँ के खोजेको यो 90 डिग्री भन्दा ठुलो हो त्यही भएर, र 180 भन्दा सानो हो त्यही भएर यो लजिक चाहिँ लाउनुहुन्छ मलाई थाहा छ। सर यो कुरो त थाहा छ हामीलाई, तर यहाँ यो भित्र चाहिँ गर्न आउँदैन क्या के हो कतिपय साथीलाई आउला पनि, बट त्यही पनि फेरि पनि रिपिट गर्छु, हामी इच्छा आफ्नो बच्चालाई होस् भनेर यहाँ भिडियो बनाइरहेको हुन्छ, त्यही भएर प्लिज तपाईँहरू बोर नमानिकन एकचोटि हेरिदिनुहुन्छ है त। भनेपछि दुईवटा कुरो सोध्नुपर्छ, एउटा साइन चेन्ज एउटा ट्रिगोनोमेट्रिक रेसियो चेन्ज। कुन एउटा साइन चेन्ज अर्को चाहिँ ट्रिगोनोमेट्रिक रेसियो चेन्ज। सर यो त बुझिएन नि थोरै, नातिनुहोस् हेर्नुहोस्। ट्रिगोनोमेट्रिक रेसियो चेन्ज भनेको चाहिँ साइन केमा चेन्ज हुने, यहाँ हेर्नु ओहो हो कसमा चेन्ज हुने, भनेपछि कस चाहिँ केमा चेन्ज हुने, ओहो साइनमा चेन्ज हुने। सर कसेक चाहिँ त्यसो भए त सेकमा होला नि, हो कसेक सेकमा चेन्ज हुने भने चाहिँ सेक चाहिँ केमा चेन्ज हुने, कसेकमा चेन्ज हुने। याओ नाइस, हेर्नु न त्यसो भए लेख्दिनु त साइन केमा चेन्ज हुँदो रहेछ, साइन चाहिँ कसमा चेन्ज हुन्छ भने चाहिँ सरी कसमा चेन्ज हुन्छ भने चाहिँ कस चाहिँ केमा हुने भयो, साइनमा हुने भयो। र अर्को कसेक चाहिँ सेकमा हुन्छ भने सेक चाहिँ केमा हुने भयो, कसेकमा भोकिरहनु परेन, नाति गर्नुहोस् है। भनेपछि अर्को सेक चाहिँ केमा हुने भयो, सेक चाहिँ कस COSEC कसेकमा हुने भयो भने चाहिँ कसेक चाहिँ के हुने भयो, सेकमा हुने भयो। सर त्यसो भए एउटा बाँकी छ, कुन यो यसको त युनिभर्सल जोडियो, योभन्दा अगाडि पनि भनिसकेको। भनेपछि ट्यान केमा चेन्ज हुने भयो, ट्यान कटमा चेन्ज हुन्छ भने चाहिँ कट केमा चेन्ज हुन्छ, ट्यानमा चेन्ज हुन्छ। यति कुरो चाहिँ बुझ्नुभयो। सर यो त पुरो बुझ्यो ल, योमा चेन्ज हुने भयो, तर कुन कन्डिसनमा चेन्ज गर्ने त नातिकन बस्नुहोस्। कुन कन्डिसनमा, इफ 90 डिग्री प्लस थीटा 90 डिग्री माइनस थीटा भनेपछि 90 भन्ने टर्म युज भएको रहेछ भने चाहिँ अर्को चाहिँ 270 डिग्री प्लस थीटा 270 डिग्री माइनस थीटा हो यो युज भएको भनेपछि 90 र 270। अब फेरि कतिपय साथीहरूले भन्नु होला सर अड र इभनको कुरो नगर्नी, अहिले चाहिँ हामी गर्दैनौँ, अर्को ट्रिक पनि छ त्यो कुरो चाहिँ हामी अहिले गर्दैनौँ। किन गर्दैनौँ भन्नुभयो भने चाहिँ अहिले जस्ट त्यही भएर के क्लिक गर्नुहोस् भने चाहिँ 90 डिग्री र 270 डिग्री छ भने चेन्ज हुन्छ। सर के चाहिँ चेन्ज हुन्छ त, ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुन्छ। के हो यो ट्रिगोनोमेट्रिक रेसियो, साइन कस ट्यान कसेक सेक र कट, यो चाहिँ ट्रिगोनोमेट्रिक रेसियो, यो चाहिँ चेन्ज हुन्छ। सर के गरी चेन्ज हुन्छ यो त बुझिएन नि, अलिकति इक्जाम्पल दिउँ न, नातिकन बस्नुहोस्, हामी इक्जाम्पल पनि दिन्छौँ तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, फर इक्जाम्पल साइन 90 डिग्री माइनस थीटा छ भने चाहिँ के हुन्छ भन्नुहोस् त, भनेपछि ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुन्छ। याहु नाइस, भने ट्रिगोनोमेट्रिक रेसियो चेन्ज भयो भनेपछि यो के लेखिन्छौँ, साइन चाहिँ केमा कन्भर्ट भयो, कसमा कन्भर्ट भयो। ओहो सर त्यसो भए एउटा अझै कुरो सोध्नुपर्छ कि साइन चेन्ज, साइन चेन्ज भनेको पहिला थाहा पाउनुपर्छ यो कसको घरमा छ, कहाँ छ। यो चाहिँ मामा घर हो, यहाँ छ भने सेफ छ, केही हुँदैन उसलाई, केही हुँदैन इन सेन्स भनेपछि यो पोजिटिभ नै हुन्छ है। र अर्को रहेको कुरो चाहिँ यो पोजिटिभ हुन्छ भने चाहिँ मामा घर हो, यसको केही हुँदैन, टाउको साउको फुटाउँदैन। तर आफ्नो घर र मामा घरमा टाउको फुट्दैन, मामा घर भने यो अल पोजिटिभ हो, र आफ्नो घर भनेको यतिर छ सबको आफ्नो आफ्नो घर, त्यो बाहेक अरू ठाउँमा रहेछ भने टाउको फुटाउने। हेरौँ न के गरी टाउको फुटाउँदो रहेछ भनेपछि अब यो के भयो, ट्रिगोनोमेट्रिक रेसियो चेन्ज भयो कस। किन सर 90 डिग्री र 270 आयो भने कस छ भने साइन गर्ने, साइन छ भने कस गर्ने, सेक छ भने कसेक गर्ने, कसेक छ भने सेक गर्ने, ट्यान छ भने कट गर्ने हो। 90 डिग्री र 270 छ भने चेन्ज गर्ने। र साइन चेन्जको कुरो छ भने चाहिँ हेर्ने कसको घरमा छ, मामा घरमा छ, केही हुँदैन, यो सेफ छ। तर यही कुरो साइन 270 डिग्री माइनस थीटा भएको भए चाहिँ के हुन्थ्यो त, 270 डिग्री माइनस थीटा भएको भए चाहिँ हेर्नुहोस् ल, पहिला हेर्ने ट्रिगोनोमेट्रिक यो पहिला यो कहाँ छ पहिला त्यो हेरौँ, टाउको फुट्छ कि फुट्दैन यसको हेरौँ ल। 270 माइनस थीटा भनेको कहाँ, कुन करेन्ट हो, ट्यान र कटको घरमा छ भने चाहिँ पक्कै पनि यसको टाउको फुटाइदिन्छ, सिधै फुटाए, टाउको फुटाए इन सेन्स माइनस है, माइनस। तर सर साइन 270 छ भने त 270 मा ट्रिगोनोमेट्रिक रेसियो पनि चेन्ज हुन्छ त, भने साइन कुनमा चेन्ज हुन्छ भने चाहिँ कसमा चेन्ज हुन्छ यसरी। सर अलिकति बुझेर अझै पनि इक्जाम्पल दिनु न, नातिकन बस्नुहोस्। हेर्नुहोस् है, COSEC कसेक
भनौँ न 270 डिग्री प्लस थीटा। ल अब के दुईटा कुरा मात्र सोध्ने, जहिले पनि दुईटा कुरा मात्र सोध्ने, जहिले पनि दुईटा कुरा मात्र सोध्ने। एउटा ट्रिगोनोमेट्री रेसियो चेन्ज हुन्छ कि हुँदैन, एउटा अर्को साइन चेन्ज। भनेपछि पहिला हेरौँ साइन चेन्जको लागि, पहिला हेरौँ के को लागि, साइन चेन्जको लागि। जहिले पनि यस्तो चेन्ज गर्नु छ भने दुईटा कुरा मात्र सोध्ने, साइन चेन्ज ट्रिगोनोमेट्री रेसियो चेन्ज, साइन चेन्ज ट्रिगोनोमेट्री रेसियो चेन्ज। साइन चेन्जमा के हुन्छ त, कहाँबाट चेन्ज गर्ने भन्नुभयो भने चाहिँ पहिला हेर्ने कहाँ छ यो 270 प्लस थीटा। भनेपछि 270 प्लस थीटा कहाँ छ त, हेर्नु त 270 प्लस थीटा भनेपछि यहाँ हो। भनेपछि कसको घरमा हिरो पल्टिन खोजिरहेछ, कसेक चाहिँ हिरो पल्टिन खोजिरहेछ। हेर्नु त कसेकको घर कुन हो, यो कहाँ हिरो पल्टिन खोजिरहेछ, यहाँ। ओहो त्यो यिनीहरूलाई के गरिदिन्छ, यिनीहरूको टाउको फुटाउँछ, टाउको त फुट्यो। तर सर यो कसेक 270 सम्म चाहिँ चेन्ज हुन्छ नि, केमा चेन्ज हुन्छ भन्नुभयो भने चाहिँ यो कसेक चेन्ज हुने भनेको चाहिँ खोइ कसेक चेन्ज हुने भने चाहिँ केमा हो, सेकमा हो। त्यही भएर सेक लेखिदिन्छ यसरी, ठिक छ। अब अर्को थोरै क्लियर गरौँ, के क्लियर गरौँ भने चाहिँ अब थोरै यहाँ एकचोटि हेर्नुहोस् ल, थोरै एकचोटि हेर्नुहोस्। सर साइन 180 डिग्री प्लस थीटा भयो भने चाहिँ के हुन्छ, पहिला हेर्ने कसको घरमा छ यो, पहिला हेर्ने कसको घरमा छ। 180 प्लस थीटा भनेको चाहिँ यहाँ हो, ट्यान र कटको घर पक्कै पनि सियो टाउको फुटायो, यसको टाउको फुटाए माइनस फुटायो माइनस भनेपछि 180 छ भने सर ट्रिगोनोमेट्री रेसियो चेन्ज हुँदैन हो 180 मा चेन्ज हुँदैन। 180 त केमा चेन्ज हुँदैन, 360 मा चेन्ज हुँदैन। कतिमा चेन्ज हुँदैन, 180 मा नो चेन्ज, 360 मा नो चेन्ज। अब यो सर अड इभनको पनि कुरो छ नि, त्यो पनि भन्नु न, त्यो हामी अहिले तपाईँहरूलाई भन्दैनौँ, किन यो च्याप्टर स्टार्ट गर्ने बेला स्टिल त्यो भित्र बाँकी रहेको छ भने चाहिँ हामी भन्छौँ। तर अहिलेको लागि 270 र 90 डिग्रीमा चेन्ज हुने 180 र के 360 मा नहुने। त्यही भएर यो 180 छ भने चाहिँ नहुने, साइन जस्ताको त्यस्तै हुने, साइन जस्ताको त्यस्तै हुने भनेपछि साइन जस्ताको त्यस्तै लेख्छौँ यसरी, ठिक छ। फेरि अर्को एउटा इक्जाम्पल दिउँ, कस 270 माइनस थीटा। ल यहाँ कहाँ छ त भन्नुभयो भने चाहिँ पहिला हेर्ने कसको घरमा छ, ट्यान र कटमा घरमा छ। ए सर ट्यान र कटको घरमा छ भने त यसको टाउको फुटाउने भयो, ट्यान र कटले दुइटै मिलेर। को हो यो, कस हिरो पल्टिन खोजेर माइनस गरिदिन्छ। सर 270 हो भने त त्यो प्लस होस् माइनस होस् 270 आयो कि ट्रिगोनोमेट्री रेसियो चेन्ज गर्ने भनेपछि कस केमा चेन्ज हुन्छ त, हेर्नु त कस केमा चेन्ज हुने भयो, साइनमा चेन्ज हुने भयो भनेपछि साइन थीटा यसरी लेखिदिनुहुन्छ, साइन थीटा लेखिदिनुहुन्छ, साइन थीटा लेखिदिनुहुन्छ, साइन थीटा लेखिदिनुहुन्छ। यो कुरो चाहिँ क्लियर छ जस्तो लाग्छ मलाई चाहिँ है। र त्यही भएर पेपरलाई एउटा कुरो अर्को दिन खोजे है त, अर्को दिन खोजे साइन माइनस थीटा लेखेको पाइन्छ नि साथी, थाहा छ तपाईँलाई। अर्को कस माइनस थीटा लेखेको पाइन्छ नि। जति पनि यस्तो कुरोहरू छ नि त्यो चाहिँ म के गरी गर्छु यसलाई एकचोटि हेर्नु होला। यो भनेको मेरो अनुसार यो साइन 360 माइनस थीटा हो। यो कस, यो भनेको चाहिँ के हो, कस 360 माइनस थीटा हो। अब मलाई भन्नुहोस् कस 360 माइनस थीटा साइन चेन्ज पहिला कहाँ छ त, कहाँ छ भन्नुहोस् त। 360 माइनस थीटा भनेको चाहिँ यो फोर्थ क्वाड्रेन्टमा हो। कहाँ हो, फोर्थ क्वाड्रेन्टमा हो। कहाँ छ भन्नु त, फोर्थ क्वाड्रेन्टमा। फोर्थ क्वाड्रेन्टमा कसको घर हो यो, कस र सेकको घर। ए ऊ आफ्नै घरमा छ हो भनेपछि यसको टाउको फुट्दैन। अरूको मामा घर र आफ्नो घरमा छ भने टाउको फुटाउन मिल्दैन। कसको घरमा भयो भने अरूको घरमा भयो भने टाउको फुट्छ। त्यही भएर यो आफ्नै घरमा छ, यसको टाउको फुट्दैन र 360 मा ट्रिगोनोमेट्री रेसियो चेन्ज पनि हुँदैन। त्यही भएर कस कति हुने भयो, कस थीटाको कस थीटा नै हुने भयो, कस थीटाको कस थीटा हुने भयो। तर साइन माइनस थीटा भनेको चाहिँ 360 माइनस थीटा हो भने चाहिँ साइन कहाँ हिरो पल्टिन खोजिरहेछ, यसको घरमा हिरो पल्टिन खोजिरहेछ भने टाउको छ स्वर फुटाउँछ र ट्रिगोनोमेट्री रेसियो चेन्ज हुँदैन। तपाईँलाई थाहा छ ल। भनेपछि यति कुरो चाहिँ कास्ट रुल्स अनुसार जहिले पनि साइन चेन्ज ट्रिगोनोमेट्री रेसियो चेन्ज, साइन चेन्ज आफ्नो घर र मामा घरमा छ भने प्लस, होइन भने चाहिँ अरूको घरमा छ भने चाहिँ सिधा टाउको फुटाएर माइनस। र अर्को ट्रिगोनोमेट्री रेसियो चेन्ज भनेको चाहिँ 270 र 90 डिग्री, 270 90 डिग्री त्यो प्लस होस् माइनस, 270 डिग्री प्लस थीटा, 270 डिग्री माइनस थीटा, 90 डिग्री प्लस थीटा, 90 डिग्री माइनस थीटा। यो दुइटै छ भने पनि यो जति पनि चारवटा छ त्योमा चेन्ज हुने, अर्कोमा केमा नचेन्ज हुने भन्ने कुरो गर्नुभयो भने चाहिँ 180 प्लस थीटामा हुँदैन, 180 माइनस थीटामा हुँदैन, 360 प्लस थीटामा हुँदैन, 360 माइनस थीटामा हुँदैन। हो यसरी हामी गर्दै यो कास्ट रुल चाहिँ हामी यही सक्छौँ। अर्को ट्रिगोनोमेट्री इक्वेसनको भिडियोहरू पक्कै पनि प्रोड्युस यहाँ प्रोड्युस गर्छौँ र तपाईँहरूलाई यहाँ पोस्ट गरिदिन्छ भन्ने लागेको छ मलाई। अनि यति भन्दै स्टे कनेक्टेड, स्टे ट्युन,
जिन्दाबाद ट्रिगोनोमेट्री, हामी भड्काएर छोड्छौँ र A+ को जर्नीमा छौँ। सो प्लिज गाइज तपाईँ घुमाइफिराइ हेर्नुहुन्छ, किन यो लिमिटेड टाइम पिरियडको लागि यो भिडियोहरू मात्र छ। सो तपाईँहरू घुमाइफिराइ एकचोटि हेरिदिनुहुन्छ र योहरूलाई डाइजेस्ट गर्न खोज्नुहुन्छ।